नयाँ वर्ष 2080 को पहिलो दिन मुलुकका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको घुइँचो परम्परागत धार्मिक महत्व बोकेको भक्तपुरमा मनाइने बिस्का जात्रामा पछिल्लो समय युवा आकर्षण बढ्दै आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको प्रधानमन्त्री दाहालको भनाई सजग रहन नेता कार्यकर्तालाई आग्रह मुलुकका विभिन्न जिल्लामा सभाहल निर्माण गरिए पनि सुरक्षामा बेवास्ता 7 प्रदेशमा 43वटा सभा हल निर्माण गर्ने योजना उत्तर कोरियाद्वारा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण र 8 राष्ट्र सहभागी साभा महिला भलिबल च्यालेन्ज कप काठमाडौँमा जेठ 6 गतेबाट शुरू हुँदै पहिलो खेलमा नेपालले किर्गिजस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। नयाँ वर्ष 2080 को पहिलो दिन मुलुकका विभिन्न पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको घुइँचो लाग्यो। काठमाडौँ उपत्यका लगायत मुलुकभरका पर्यटकीय स्थलमा आज घुम्न जाने आन्तरिक पर्यटकको चहलपहल बाक्लो रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मुलुकका मुख्य पर्यटकीय क्षेत्र पोखरा, भक्तपुरको नगरकोट, काभ्रेको धुलीखेल, चितवनको सौरा लगायत विभिन्न क्षेत्रमा नयाँ वर्ष मनाउने पर्यटकको घुइँचो लागेको छ। नयाँ वर्षको पहिलो दिन आज शुभकामना आदान प्रदान गरी मनाइएको छ। नयाँ आशा र उत्साह एवं संकल्प गरी नयाँ वर्षमा साथीभाइ आफन्तसँग भेटघाट तथा शुभकामना साटासाट गरेर मनाउने गरिन्छ। नयाँ वर्षकै अवसर पारेर मुलुकका विभिन्न स्थानमा कार्यक्रम आयोजना गरिएको छ। त्यस्तै 14औं शताब्दीका प्रतापी राजा सलहेजको सम्झनामा सिराहाको ऐतिहासिक तथा धार्मिक स्थल फूलबारीमा नयाँ वर्षको अवसरमा सुनाखरी फूल हेर्नेको घुइँचो लागेको थियो। यता रामेछापको मन्थलीमा नयाँ वर्षकै अवसरमा पारेर सांस्कृतिक तथा सड़क महोत्सव शुरू भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा पनि नयाँ वर्ष मनाउन पुग्नेहरूको घुइँचो लागेको छ। यसैबीच सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिनलाई विशु पर्वका रूपमा मनाउने चलन छ। विशु पर्वमा मिठा परिकार खाने र सिस्नो लगाउने चलन छ। आपसमा सिस्नो लगाउँदा सबै विष नष्ट हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यस्तै नयाँ वर्षको शुभारम्भसँगै आदिवासी राजवंशी जातिको सिरुवा पर्व शुरू भएको छ। 3 दिनसम्म मनाइने सिरुवा पर्व राजवंशी जातिको मुख्य चाड हो। वैशाख 1 गते अर्थात सिरुवा पर्वको पहिलो दिन राजवंशी जातिले पानी सिरुवा मनाएका छन्। आपसमा पानी छ्यापाछ्याप गरी पानी सिरुवा मनाएका हुन्। राजवंशी बस्तीमा पानी खेलेर उनीहरूले सिरुवा र नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका छन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक बिस्का जात्राको 5औं दिन भैरवको रथ तानेर थिमीमा ल्याइएको छ। बिहानै स्थानीय युवाहरूले भैरवको रथ तानेका थिए। गत सोमबारबाट शुरू भएको बिस्का जात्रा वैशाख 5 गतेसम्म मनाइन्छ। लिच्छिपीकालदेखि शुरू भएको प्रत्येक नयाँ वर्षमा मनाइने भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा भव्य रूपमा मनाइन्छ। परम्परागत धार्मिक महत्व बोकेको जात्रामा पछिल्लो समय युवा आकर्षण बढ्दै गएको पाइएको छ। ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको बिस्का जात्रा भक्तपुरको तौमडी स्थित 5 तले र भैरवनाथ मन्दिर परिसरमा निर्माण गरिएका प्यागोडा शैलीको 3 तले भैरवनाथको रथ तानेर प्रारम्भ हुन्छ। बिस्का जात्रा अन्तर्गत चैत मसान्तको दिन भैरवनाथको प्रतीक मानिने लिङ्गो ल्योसिङ खेलमा तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी बिस्केट जात्राको 4थो दिन पुरानो वर्षको विदाईको पूर्व सन्ध्यामा ठड्याइन्छ। 55 हात लामो सो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिन्छ। लिङ्गो ठड्याउनु अघि लिङ्गोको टुप्पोमा नाग नागिनीको प्रतीक स्वरूप 2वटा ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8वटा डोरीले तानेर सो लिङ्गो ठड्याइने प्रचलन छ। पछिल्लो समय जात्रा पर्व र मेलामा नेवार समुदायका युवा युवतीहरूको आकर्षण बढ्दै गएको पाइन्छ। अघिल्ला पुस्ताबाट सिक्दै नयाँ पुस्ता जात्रामा सक्रिय हुनुपर्ने भक्तपुरका स्थानीय युवाहरू बताउँछन्। युवाहरू सुनेना रञ्जित र सुमन लिबी भन्छन्, बच्चै बेले
पहिलादेखि नै कति एक्साइटेड हुन्थ्यो जात्रा भनेपछि नै। युथहरू भनेको अब एकदमै इम्पोर्टेन्ट कुरा हो होइन, हामी नै ऊ भएन भने त हामीले गर्नै सक्दैनौँ जस्तो लाग्छ होइन। अलिकति म्यानेज भइदिए चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। हामी त अब नगइ नहुने छ, अब हामी गएन भने त लिङ्गो सुधा उठ्दैन नि त, जसरी भए नि सक्रिय हुनै पर्छ, सबैलाई बुझाउनु पर्यो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने चलन चलाएका थिए। भैरवनाथको रथ तानेर शुरू हुने जात्रा प्रत्येक वर्ष वैशाख 5 गते 5 तल्ले मन्दिर अगाडि रहेको करिब 30 फिट अग्लो भैरवनाथको रथ तानेर सम्पन्न हुने गर्दछ। यस दिनलाई स्थानीय नेपाल भाषामा द्योथ विजयगु अर्थात देवता रथमाथि सवारी हुने भनिन्छ। रथ निर्माणका लागि आवश्यक काठ, रथ तान्ने डोरी, पूजा सामग्री लगायत जात्रामा आवश्यक पर्ने सम्पूर्ण व्यवस्था गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरले मिलाउने गर्छ। जात्रालाई हर्षोल्लासका साथ मनाउँदै सम्पन्न गर्न युवा जनशक्तिलाई समेट्दै उनीहरूकै सुझावका आधारमा जात्राको तयारी गरिएको गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरका अध्यक्ष खिमा ओली बताउँछिन्। जात्रालाई कसरी सफल बनाउने भनेर हामी सबै आफ्नो निकायबाट समन्वय गर्दै अगाडि बढिरहेका छौँ। युवाहरू पनि रथ काट्नेदेखि लिएर हरेक किसिमको म्यानेजमेन्टको कुराहरू हुन्छ, आउनुहुन्छ उहाँहरू पनि अब यस्तो गर्दा सजिलो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने किसिमले हामीलाई उहाँहरूले सुझाव दिइराख्नु भएको हुन्छ। जात्रा व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले राम्रै भूमिका खेल्नु भएको जस्तो लाग्छ। भक्तपुरको विस्का जात्रा पूर्व मध्यकालतिर 300 वर्ष भन्दा अघि राष्ट्रिय पर्वकै रूपमा मनाइन्थ्यो, तर उपत्यकाको राजनीतिक विखण्डन लगायत विक्रम सम्वत 1826 मा मल्लकालीन भक्तपुर राज्यको पतनपछि भक्तपुरले आफ्नो केन्द्रीय राजनीतिक प्रशासनिक महत्व गुमाउँदै गएपछि भने यो एक जिल्लाको स्थानीय जात्राको रूपमा मात्र सीमित बन्न पुग्यो। जात्रा हेर्नका लागि भक्तपुर सहित काठमाडौँ, ललितपुर, नगरकोट, काभ्रे, बनेपा र सिन्धुपाल्चोकदेखि मानिसहरू पुग्ने गर्छन्। हजारौंको संख्यामा भीड़ हुने भएकाले जात्रामा कुनै अप्रिय घटना नहोस् भनेर जिल्ला प्रशासन कार्यालय भक्तपुरले सुरक्षा व्यवस्था कड़ा पार्नुका साथै जात्रा अवधिभर मदिरा बेचबिखनमा रोक लगाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल भन्छन्, विशेष सुरक्षा योजना बनाएर लगभग 1500 जति सशस्त्र र नेपाल प्रहरी गरेर खटिएको अवस्था छ। आवश्यक पर्यो भने नेपाली सेना पनि छ, सीसीटीभी क्यामेरा पनि राखिएको। मदिरा नबिर्ने खास गरी विशेष दिन त्यसमा चाहिँ सुरक्षा सतर्कता चाहिँ चुस्त छन्। स्थानीय युवाहरू, स्थानीय क्लबहरूलाई पनि हामीले पनि जिल्ला प्रहरी कार्यालयमा बोलाएर अन्तर्क्रिया पनि गरेर उहाँहरूको सक्रिय सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौं। विस्का जात्रामा तानिने भैरव र भद्रकालीको रथ निर्माण कार्य करिब 2 महिना अघिबाटै थालिन्छ। रथ निर्माणमा कुनै पनि धातुको प्रयोग नगरी वर्षौं पुराना काठको प्रयोग गरिन्छ। विस्का जात्राको अर्को आकर्षण भनेको भैरव र भद्रकालीको रथ जुधाउने जात्रा पनि हो। रथ जुधाउने तथा लिङ्गो ठड्याउने र ढाल्ने क्रममा हरेक वर्ष थुप्रै मानिस घाइते हुने गर्छन्। यस्तै रथले किचेर या भनौं लिङ्गोले थिचेर मानिसको मृत्यु समेत हुने गर्छ। जात्रामा घाइते भई वा मृत्यु भई रगत बग्नु भनेको देवी देवताले भोग लिएको भन्ने जनविश्वास छ। पछिल्लो समय जात्रामा युवा पुस्ताको चासो मात्र नभई सहयोग पनि बढ़ेको छ। पहिले आकर्षण त्यति नभए पनि अहिले आफ्नो संस्कृति जोगाउनु पर्ने रहेछ भनेर जात्रा पर्वमा युवा आकर्षण बढ़दै गएको छ। विस्का जात्राको महत्व बारे बोल्दै संस्कृतिविद जगमान गुरुङ भन्छन्, नेपाल भाषा विस्का यात्रा, तर संस्कृतमा यसलाई भन्छ विश्वकेत। चैत मसान्तको दिनमा विश्व ध्वज उत्थानम, लिङ्गो ठडाइन्छ। वैशाख 1 गते विश्व ध्वज पातनम, त्यो लिङ्गो ढालिन्छ। विश्व ध्वज भनेको विश्वकेतु हो, विश्वकेतुबाट चाहिँ विस्केट भयो। वैशाखको 5 गते भैरव र भद्रकालीको रथलाई कामकलाको दृष्टिले एक आपसमा जुराएपछि विस्केट जात्रा समापन हुन्छ। विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि विस्केट जात्रा भनेको विश्वमा कहीँ पनि नभएको जात्रा हो। यो आदिम कालको जात्रा हो। भक्तपुरका नेवार समुदायले अहिले पनि यसलाई अक्षुण्ण रूपमा राखेको। पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण हुनुपर्छ, नत्र भने संस्कृति परम्परा मासिन्छ। पुस्ताको दक्षताको हस्तान्तरणमा नेवार समुदायको युवा युवतीहरू धेरै अग्रसर छ। यो कुरालाई नेपालको सबै समुदायले स्वीकार गर्नुपर्छ। भक्तपुरको विस्का जात्रालाई फरक फरक व्यक्तिले फरक फरक ढंगले परिभाषित तथा व्याख्या गर्ने गर्छन्। भक्तपुर, काठमाडौँ र ललितपुरमा मात्र नभई नेवार समुदायको बाहुल्य रहेको अन्य स्थानमा पनि विस्का जात्रा मनाइएको छ। अघिल्ला पुस्ताले पछिल्ला पुस्तालाई सिकाउनु पर्छ भन्ने चेतना पनि बढ़दै गएको देखिन्छ। धार्मिक, सांस्कृतिक, कला, सम्पदा र सभ्यता बोकेको देश नेपालमा यिनै जात्रा पर्वले सम्पूर्ण नेपालीलाई एकत्रित गर्ने गरेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज नेता कार्यकर्तासँगको भेटमा उहाँले संविधान सभामा उल्लेख भइसकेका र आत्मसात गरिसकेका विषयलाई तर्क र वितर्क गरेर असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। परिवर्तनलाई विचलनमा लैजाने दुष्प्रयास भइरहेको बताएका प्रधानमन्त्री दाहालले नेता कार्यकर्तालाई त्यसतर्फ सजग रहन आग्रह गर्नुभयो। पार्टीको नेतृत्वमा सरकार भए पनि स्थिति केही असहज रहेको र ढुक्क हुने अवस्था नरहेको उहाँको भनाइ थियो। संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो, तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौं, सबै छौं, प्रधानमन्त्री छौं, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। यसैबीच प्रधानमन्त्री दाहालले हप्तामा एक दिनको समय पार्टीका नेता एवं कार्यकर्तालाई छुट्याउनु भएको छ। सरकार र पार्टी बीचको सम्बन्धलाई दिगो बनाइराख्न एवं नेता कार्यकर्ताको आवाज सुन्नका लागि प्रधानमन्त्री दाहालले हप्ताको एक दिनको समय छुट्याउनु भएको छ। मुलुकका विभिन्न जिल्लामा सवाल निर्माण गरिए पनि त्यसको सुरक्षामा ध्यान नदिएको पाइएको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमा ललितपुरको गोदावरी र रूपन्देहीको बुटोलमा बनाइएको सवालबाट प्रतिफल सुनिश्चितता नगरिएको उल्लेख छ। गोदावरीमा 80 करोड़ 27 लाख रूपियाँ लागतमा 3000 फीट क्षमताको सवाल बनाइए पनि संरचनाको सुरक्षामा ध्यान नदिएको र जग्गा समेत अतिक्रमण भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सवाल निर्माण गर्न 143 रोपनी 1 आना 3 पैसा जग्गा उपलब्ध गराउने निर्णय भएकोमा 43 रोपनी जग्गामा सवाल निर्माण भएको र बाँकी जग्गा अतिक्रमण भई घर टहरा निर्माण भएको प्रतिवेदनले औल्याएको छ। सो भवनमा क्यान्टिन सुरक्षा गार्ड बस्ने भवनको निर्माण नगरिएको, मुख्यद्वारमा पोर्ट्सको निर्माण नगरिएको कारण सेवाग्राहीलाई हल प्रवेशमा असहज भएको, छानोबाट पानी चुहिएको, फल्स सिलिङ भत्किएको लगायतका समस्याहरू देखा परेको महालेखाले औल्याएको हो। त्यस्तै बुटोलमा 96 करोड़ 40 लाख खर्चेर 1070 जना अट्ने हल बनाइए पनि सञ्चालनका लागि आवश्यक व्यवस्था नगरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखाको प्रतिवेदन अनुसार करिब 18 अर्ब 16 करोड़ रूपियाँ लागतमा मुलुकका विभिन्न स्थानमा सभा हल निर्माण भइरहेका छन्। संघीय शहरी तथा भवन निर्माण विभागबाट प्राप्त विवरण अनुसार 7 प्रदेशमा 43 वटा सभा हल निर्माण गर्ने योजना रहेकोमा 11 बनिसकेको र 18 निर्माणाधीन अवस्थामा रहेको पनि प्रतिवेदनमा उल्लेख छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा 2077 को तुलनामा 2078 मा न्यूनतम जीपीए प्राप्त गर्नेको संख्या बढ़ेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार 3.6 देखि 4 सम्मको जीपीए प्राप्त गर्नेको संख्या भने घटेको छ। सबैभन्दा न्यून जीपीए 0.8 देखि 1.19 सम्म प्राप्त गर्नेको संख्या उच्च छ। 3.6 देखि 4 जीपीए सम्म प्राप्त गर्नेको संख्या 86.78% ले घटेको छ। त्यस्तै आधारभूत तह कक्षा 1 देखि 8 सम्मको भर्ना दर पनि घट्दै गएको प्रतिवेदनमा उल्लेख छ। 2074 को तुलनामा 2078 मा कुल विद्यार्थी संख्या 8.77% ले घटेको छ, जसमा सामुदायिक तर्फ 20.31% ले घटेको छ भने संस्थागत तर्फ 47.55% ले बढ़ेको छ। निशुल्क शिक्षाको लागि सरकारी खर्च वृद्धि भइरहेको अवस्थामा सामुदायिक विद्यालयमा अपेक्षित शैक्षिक गुणस्तर सुधार हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा पछिल्लो पटक थप 136 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1424 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको हो।
यो सँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 401 पुगेको छ। संक्रमण दरमा आएको वृद्धिसँगै संस्थागत आइसोलेसनमा 32 जना छन् भने विभिन्न अस्पतालको आइसियूमा 11 तथा 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक थप 34,587 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। त्यस्तै मन्त्रालयले संक्रमणको फैलावटलाई न्यूनीकरण गर्न स्वास्थ्य सावधानी अपनाउन पनि सबैमा आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको तिलोत्तमा नगरपालिका लुम्बिनी प्रदेशमा प्रथम र मुलुकभरमा चौथो भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को स्थानीय तहको संस्थागत प्रतिवेदन अनुसार तिलोत्तमा नगरपालिका लुम्बिनी प्रदेशमा प्रथम र क्षमता मूल्याङ्कन मुलुकभरमा चौथो भएको हो। प्रशासकीय प्रबन्ध, संगठन तथा प्रशासन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, वित्तीय एवं आर्थिक व्यवस्थापन, सेवा प्रवाह लगायत सूचक मूल्याङ्कनमा तिलोत्तमा नगरपालिका लुम्बिनीमा प्रथम र मुलुकभरका पालिका मध्ये चौथो भएको हो। सियारी गाउँपालिकाले गाउँ ब्लक अन्तर्गतका 250 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। नापी कार्यालय रूपन्देहीको समन्वयमा सियारी गाउँपालिकाले वडा नम्बर 2, 4 र 5 का 250 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। 2025 सालमा नापीमा छुटेका तर सुरुको नापी हुँदादेखि नै जोगभोग गरे पनि लाल पूर्जा नपाएका नागरिकलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। नव वर्ष 2080 मा अर्थतन्त्रमा सुधार आएर उद्योग तथा व्यवसाय फस्टाउनेमा सरकारवालाले विश्वास व्यक्त गरेका छन्। वर्ष 2079 मा आर्थिक मन्दीका कारण उद्योग तथा व्यवसाय संकटमा परेको भन्दै उद्योगीहरूले अर्थतन्त्र सुधारमा सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिए। एक कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले महिला र युवा उद्यमीलाई प्रोत्साहन र सहयोग गर्नको लागि नगरमा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भयो। नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका अध्यक्ष नेत्रप्रसाद पाठकले राज्यले स्वदेशी उत्पादनको प्रयोगमा जोड़ दिए उत्पादनमा वृद्धि हुने र अर्थतन्त्रमा सुधार हुने बताउनु भयो। तिलोत्तमा नगरपालिकाले अभिभावक तथा विद्यार्थीलाई विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्नुपर्ने बाध्यकारी निगम लागू नगर्न निजी विद्यालयलाई निर्देशन दिएको छ। तिलोत्तमाको शिक्षा शाखाका उपसचिव गंगाराम आचार्यले एक सूचना प्रकाशित गर्दै विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्नुपर्ने बाध्यकारी नियम लागू नगर्न निजी विद्यालयलाई निर्देशन दिनुभएको हो। अभिभावक तथा विद्यार्थीलाई जबरजस्ती विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न बाध्य पारिएमा ती विद्यालयलाई कारवाही गरिने नगरपालिकाले चेतावनी समेत दिएको छ। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु, नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत निर्माण थालिएका 31 स्वास्थ्य संस्था भवनको निर्माण ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। जाजरकोट, बारा, तेह्रथुम लगायतका 30 जिल्लामा स्वास्थ्य संस्था भवन निर्माणको जिम्मेवारी भवन विभागलाई प्राप्त भए पनि दोस्रो पटक म्याद थप गर्दा पनि अझै निर्माण पूरा भएको छैन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा ठेक्का सम्झौता भएका मध्ये 17 योजनाको 100% भौतिक प्रगति भए पनि योजनाको नाप जाँच एवं अन्तिम बिल भुक्तानी पनि हस्तान्तरण गर्न बाँकी रहेको उल्लेख छ। ती भवन निर्माणको समय 2079 असार मसान्तमा सकिएको हो। सुरु म्याद समाप्त भई सोही बराबरको म्याद थप हुँदा समेत निर्माण सम्पन्न हुन नसकेका 57 आयोजनालाई विभागले रुग्ण योजनामा वर्गीकरण गरेको थियो। यसैगरी 9 आयोजनाको कार्य अन्तिम चरणमा रहेको छ। 20 आयोजनाको निर्माण कार्य भइरहेको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक खरिद नियमावलीमा सम्झौता कार्यान्वयनको प्रगति अनुगमन गर्ने र सम्झौता उल्लङ्घन गर्ने निर्माण व्यवसायलाई पुनः निर्धारित क्षतिपूर्ति लगाउने, सम्झौताको अन्त्य गर्ने र सम्झौता बमोजिम काम नगर्ने निर्माण व्यवसायको खर्चमा त्यस्तो कार्य सम्पन्न गराउने व्यवस्था रहेको प्रतिवेदनमा पनि भनिएको छ। हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या दोहोरिएको पाइएको छ। छानबिन समितिले पेश गरेको प्रतिवेदनमा इन्जिनमा समस्या भएको, मौसम प्रतिकूलता, पाइलटको असावधानी लगायत कारणबाट हवाई दुर्घटना हुने गरेको उल्लेख गरेको पाइन्छ। तर छानबिनबाट प्राप्त सुझाव कार्यान्वयन हुन नसक्दा समस्या दोहोरिने गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा
उल्लेख छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था संगठनबाट सन् 2019मा नेपालको हवाई सुरक्षा सम्बन्धमा उठेका विषयलाई सम्बोधन गर्दै सुरक्षित, भरपर्दो, व्यावसायिक र विश्वसनीय हवाई सेवा विस्तार गरी गुणस्तरीय हवाई सेवाको प्रत्याभूति गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। त्यस्तै विमानस्थलको वर्गीकरण गरी केहीलाई आकस्मिक अवतरण केन्द्रको रूपमा विकास गर्ने गरी मापदण्ड तयार गर्नुपर्ने महालेखा परीक्षकको प्रतिवेदनले औलाएको छ। निर्माण सम्पन्न भएका विमानस्थललाई सञ्चालनमा ल्याउनु पर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। अहिले मुलुकका 54 मध्ये 20 वटा विमानस्थल बन्द अवस्थामा छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अहिलेसम्मकै सबैभन्दा शक्तिशाली ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको दावी गरेको छ। उसले ठोस इन्धन खपत गर्ने अन्तर्महादेशीय क्षेपणास्त्रको प्रयोग पहिलो पटक परीक्षणको दावी गरेको हो। राज्य नियन्त्रित संचार माध्यमले यसलाई चमत्कारिक सफलताको संज्ञा दिएका छन्। ठोस इन्धन सहितका क्षेपणास्त्र तरल इन्धन भएका भन्दा छिटो प्रहार गर्न सकिने र रोक्नका लागि गाह्रो हुने बताइएको छ। यद्यपि विश्लेषणका अनुसार ठोस इन्धनवाला क्षेपणास्त्रको पनि केही नकारात्मक पक्षहरू छन्। उता दक्षिण कोरियाले पूर्ण रूपमा ठोस इन्धन अर्थात आईसीबीएमको विकास गर्न उत्तरलाई अझै केही समय लाग्ने बताएको छ। उत्तर कोरियाले छोटो दूरीमा ठोस इन्धनको परीक्षण वर्षौं अघि गरेपछि बल्ल लामो दूरीमा आईसीबीएमको पहिलो पटक परीक्षण गरेको हो। उत्तर कोरियाले परीक्षणलाई नौलो बताए पनि दक्षिणले भने यो नयाँ प्रविधि नभएको र ठोस इन्धन प्रणालीको विकासमा मध्यम चरण मात्रै भएको पनि प्रतिक्रिया दिएको छ। दलाई लामाको विवादस्पद भिडियोलाई लिएर भइरहेको चौतर्फी विरोधका बीच तिब्बतका एक शीर्ष नेताले उनको बचाउ गरेका छन्। तिब्बतको निर्वासित सरकारका प्रमुख पेन्पा छिरिङले आध्यात्मिक नेता दलाई लामाको कार्यलाई निर्दोष र स्नेहपूर्ण व्यवहार बताउँदै बचाउ गरेका हुन्। छिरिङले सो विवादस्पद भिडियोलाई लिएर राजनीतिकरण गरिएको भन्दै त्यस्तो कार्यले लामाको अनुयायीहरूको भावनामा चोट पुग्ने उल्लेख गरेका छन्। सो भिडियोलाई लिएर लामाको सचिवालयले माफी समेत मागिसकेको छ। अब खेल प्रसंग। नेपालमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्यालेन्ज कपको पहिलो खेलमा नेपालले किर्गिजस्तानसँग खेल्ने भएको छ। समूह एमा रहेका दुई टीम बीचको खेल आगामी जेठ 8 गते हुनेछ। नेपालले दोस्रो खेलमा बंगलादेश र अन्तिम खेलमा भारतसँग खेल्ने तालिका छ। नेपाल रहेको समूह एमा भारत, बंगलादेश र किर्गिजस्तान छन्। समूह बीमा उज्बेकिस्तान, काजाकिस्तान, श्रीलंका र मालदिप्स रहेका छन्। 8 टीम सहभागी प्रतियोगिता आगामी जेठ 6 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राखेपको कवर हलमा हुनेछ। प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला टीमले प्रशिक्षण शुरू गरिसकेको छ। मुख्य प्रशिक्षक जान जोसे डी ब्रान्टको नेतृत्वमा नेपालले तयारी गरिरहेको छ। धनगढ़ी हाफ म्याराथनको पुरूषतर्फको उपाधि नेपाल आर्मीका मुकेश बहादुर पाल र महिलातर्फ भागेश्वरी धामीले जितेकी छन्। नयाँ वर्षको अवसरमा धनगढ़ी जेसिसद्वारा आयोजित हाफ म्याराथनको निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 4 मिनट 48 सेकेण्डमा पूरा गर्दै पालले उपाधि उचालेका हुन्। उनले उपाधिसँगै 55,555 रूपियाँ प्राप्त गरे। नेपाल आर्मीकै नरेन्द्र सिंह रावलले 1 घण्टा 7 मिनट 23 सेकेण्डमा निर्धारित दूरी पूरा गर्दै दोस्रो भए। उनले 33,333 रूपियाँ प्राप्त गरे। त्यस्तै महिलातर्फ भागेश्वरी धामी प्रथम हुँदै 5,555 रूपियाँ र पवित्रा सार्की दोस्रो हुँदै 3,333 रूपियाँ प्राप्त गरिन्। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।